सर माइक अफ छ हजुरको। र हिजो हामीले के गरेको थियौं भने प्यारलल एडर र अथवा सबट्र्याक्टर, यहाँ अर भन्छ है, दुईटै कम्बाइन छ। यदि एडर मात्रै भन्यो भने अर्कै हुन्छ, सबट्र्याक्टर भन्यो भने अर्कै हुन्छ। तर दुईटै कम्बाइन भनेर सोध्यो भने चाहिँ के गर्नु भने यहाँ यदि हामीले सेलेक्टरलाई 0 राख्यो भने जे इनपुट आउँछ यहाँ त्यही आउटपुट यहाँ आउँछ, त्यही आउटपुट यहाँ आउँछ। यदि तपाईले s = 1 राख्नु भयो भने तपाईको यहाँ 2's कम्प्लिमेन्टमा आउँछ। यहाँ चाहिँ तपाईको 1's कम्प्लिमेन्ट हुन्छ हैन, y कम्प्लिमेन्ट, अर्को y कम्प्लिमेन्ट, अर्को y कम्प्लिमेन्ट, यहाँ चाहिँ 1 कम्प्लिमेन्ट्स भयो। यसलाई चाहिँ हामीले 1's कम्प्लिमेन्ट भन्छौं हैन। अनि यो s जुन sin प्लस भएको हुन्छ, यो एड भयो भने चाहिँ बल्ल हाम्रो के हुन्छ त 2's कम्प्लिमेन्टमा भइदिन्छ, 2's कम्प्लिमेन्टमा भइदिन्छ। अनि अरु सबै त्यही प्रोसेस हो। अब हामी अर्को यो एडरकै क्वेशन्समा एउटा क्वेशन छ, डिजाइन अ बीसीडी टु एक्सिस 3 कोड कन्भर्ट युजिङ अ 4-बिट फुल एडर हैन। र हामीले एमएसआई सर्किट बनाउनु पर्ने हुन्छ हैन, मिडियम स्केल इन्टिग्रेट। अब यसलाई एक्सिस 3 कसरी कन्भर्ट गर्नु बीसीडी मा? अब हामीलाई थाहा छ बीसीडी मा हामीले यदि 3 जोड्दियौ भने के हुन्छ, +3 गर्दियौ भने चाहिँ के कन्भर्ट हुन्छ त एक्सिस 3 मा कन्भर्ट भइदिन्छ। यो हाम्रो डेसिमल 3। बीसीडी मा हामीले 3 जोड्दियौ भने एक्सिस 3 हुन्छ, हो कि हैन भन्नु त? अस्ति नै हामीले कन्भर्ट गरेको थियौ नि, थाहा छ तपाईहरुलाई? बाइनरी नम्बर, बीसीडी लाई एक्सिट, बीसीडी लाई ग्रे। हेलो ओ सर, थाहा छ सर, थाहा छ। अब त्यो के गर्यौं भने एकदम सिम्पल छ। अब 4-बिट प्यारलल एडरमा चाहिँ के गर्नु पर्यो हामीले, यहाँ जुन इनपुट हुन्छ हैन, यहाँ चाहिँ 3 राख्दिनु, यहाँ 3 बिट राख्दिनु, 3 डेसिमल बाइनरी कोड राख्दिनु। अनि अर्को माथिकोमा चाहिँ के गर्दिनु भने बीसीडी कोड पुश गर्दिनु। बीसीडी कोड पुश गर्दिने बित्तिकै तपाईको रिजल्ट के आउँछ त एक्सिस 3 आउँछ। तर यहाँ सी आउट हामी युज गर्दैनौं, सी इन हामी 0 लिन्छौं। यही कन्सेप्ट तपाईले युज गर्दा हुन्छ। आर्गो एन्डमा चाहिँ के गर्यौं भने हामीले x4 x3 x2 x1 हैन, यो चाहिँ हाम्रो कतिवटा इनपुट छ त, यहाँ 4 वटा बिट इनपुट छ। अनि एड एन्डमा चाहिँ कति के छ त, एड एन्ड कन्स्टेन्ट छ, एड एन्ड कन्स्टेन्ट छ जुन चाहिँ 3 हो। यो दुईटालाई हामीले एड गर्दियौ भने हाम्रो एक्सिस 3 कोड आउँछ। यो अहिले बनाइहाल्नु, यो सर्किट बनाउनु त। यसमा केही डाउट छ? र यहाँ हामीले सी इन चाहिँ 0 लिन्छौं, याद गर्नु होला, सी इन चाहिँ हामीले 0 लिन्छौं। तपाईहरुले ट्रेस गर्दा हुन्छ, तपाईहरु ट्रेस गर्नु, आउटपुट त्यही आउँछ। हामीले 4-बिट फुल एडरमा टोटल बिट्सहरु कति छ त, यहाँ 8 वटा बिटहरु छ। अनि एउटा सी आउट, एउटा सी आउट भनेपछि हाम्रो के भयो त, टोटल बिट युज गर्ने भनेको कति थियो? 4-बिट एडरमा चाहिँ हामीले कतिवटा गर्छौं त, 9 वटा मात्रै गर्छौं। यदि तपाईले सी इन पनि लिनु भयो भने हैन, सी इन लिनु भयो भने कति 10 वटा भइदिन्छ। भयो?
चारवटा बिटको कम्बिनेसन कति हुन्छ भन्नु त? चारवटा बिटको कम्बिनेसन 2 raised to the power 4. सिक्सटीन होने भयो। यो फर्मुला हो एक्सएस हजुर माथिको चाहिँ फर्मुला हो कि दिएको चाहिँ हो? यो त फर्मुलै हो नि। एक्सिस 3 निकाल्नु भएको थिएन, बिर्सिनु भयो? यो फर्मुला बिर्सिनु भयो? ल यो सर्किट बनाउँदै गर्ने, म यहाँ देखाइदिन्छु। एक्सिस 3 हामीले सायद 2-3 चोटि गरिसक्यौं होला हो। कसलाई थाहा छ कुन युनिटमा हो? तो फर्स्ट युनिटमै होला। सर फर्स्टमै होला। फर्स्टमै हो। हामीले अस्ति पनि बनाएको थियौं जस्तै लाग्यो एक्सिस सर्किट डायग्रामहरु। बाइनरीमा 3 एड गर। बाइनरी एड गर्ने थियो हो। एक्सिस फर्स्टमा भने फर्स्ट युनिट यो त अर्कै हो। यसमा यहाँ रहेछ लास्टको। यहाँ हेर्नु त, यहाँ हामीले के गरेको थियौं? यो गर्नु भएको थियो नि टेबल हैन? यसलाई कन्भर्ट गर्नको लागि के गरेको थियौं हामीले? +3 गरेको थियो हो कि हैन? यसलाई एड गर्नु त, एक्सिस 3 मा 3 एड गर्नु, 0 0 1 1 आउँछ हो। सौरभ यस सर, यो गर्नु भएको थियो, याद आयो कि आएन? आयो सर। यहाँ हामीले यो बीसीडी मा चाहिँ 3 जोड्नु पर्ने हुन्छ। अब जस्तै यो 1 मा 3 जोड्नु कति आयो? 4 4 भनेको कति हो? 0 1 0 0 हो कि हैन? फेरि यहाँ एड गर्नु 3 3 एड गर्नु 2 + 3 5 5 भनेको कति हो? 0 1 0 1 1 2 4 4 + 1 5। अर्को हाम्रो 3 जोड्नु 6 6 भनेको कति हो? 1 2 4 4 + 2 6 किनभने हो कि हैन भन्नु त? फेरि मासु धेरै पाइयो। मासु भन्दैछु। बुझ्नु भयो सौरभ? यस सर। यो टेबल आउँछ कि आउँदैन? सबैजनाले भन्नु आउँछ कि आउँदैन? नभए म देखाइदिन्छु। सर यस्तो भनेछु हैन हजुरले, 0 + 3 गर्दाखेरि एक्सिस 3 भनेको 0 + 3 हैन? हजुर हजुर त्यही गरी अनि यो 2 अब 1 + 3 गर्दाखेरि 4 हो भने यो 2 + 3 गरिदिनु पर्यो। यो जम्मैमा 3 हाल्नु पर्ने हुन्छ, यो जम्मैमा 3 जोड्नु पर्ने हुन्छ। एक्सिस कोड निकाल्दाखेरि डेसिमलमा 3 जोड्नु पर्ने हुन्छ, अनि मात्रै यो बाइनरी कन्भर्टमा हुन्छ। बुझ्नु भयो? हो त्यसलाई नै अब के गर्यौं भने हामीले सर्किटमा कन्भर्ट गरेको। त्यसलाई कन्भर्ट कसरी गर्नु त? अब हामीले के गर्यौं भने 4 बिट प्यारलल एडर युज गर्दैछौं। 4 बिट प्यारलल एडर भनेको के हो? हामीले यतातिरको ए मान्यौं अथवा ए भनौं या एक्स भनौं हैन? यतापट्टि पुरै इन्टायर एक्स भयो, यतापट्टि पुरै वाई भयो। 4 4 वटा बिट छ, त्यही भएर 4 बिट प्यारलल बन्यो।
अनि के गर्यौं भने y लाई चाहिँ हामीले कन्स्टेन्ट राख्दियौं, y = 3 भनेर राख्दियौं। अब यहाँ बीसीडी कोडहरु जम्मै पास गर्नु, 0 1 2 3 4 जति पास गर्नुहुन्छ त्यसको रिजल्ट हामीलाई एक्सिस 3 कोडमा कन्भर्ट गरिदिन्छ। बुझ्नुभयो यो? हेलो, बुझ्यो सर। ल अर्को छ अब हामीलाई डेसिमल एडर र बीसीडी एडर भन्ने छ है। अब सबभन्दा कन्सेप्ट यहाँ बीसीडी एडर भनेर बुझ्नु पर्ने हुन्छ। सबभन्दा सुरुमा बीसीडी एडर, बीसीडी को फुल फर्म भनेको के हो? बीसीडी को फुल फर्म बाइनरी कोडर कोडेड डेसिमल, बाइनरी कोडेड डेसिमल। डेसिमललाई चाहिँ के गर्नु पर्यो हामीले बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यहाँ राम्ररी हेर्नु है, बीसीडी एडर इज अ कम्बिनेशनल डिजिटल सर्क्युट दैट एड टू बीसीडी डिजिट। हामीले दुईटा बीसीडी डिजिट युज गर्नुपर्ने हुन्छ इन द प्यारलल एन्ड प्रोड्युस द सम व्हिच इज अल्सो बीसीडी। जुन सम प्रोड्युस गर्छ त्यो पनि त्यसले पनि हामीलाई बीसीडी नै दिन्छ अरे। कस्तो खालको बीसीडी दिन्छ यहाँ हेरौँ। इन अ बीसीडी एडर इच इनपुट डिजिट डज नट एक्सिड 9। कुनै पनि बीसीडी एडरमा हामीले 9 भन्दा बढी हामी यहाँ युज गर्दैनौं, 0 to 9 सम्म मात्रै युज गरेको हुन्छ, हो कि हैन? बाइनरी डेसिमल नम्बर सिस्टम कतिवटा छ? डेसिमल नम्बर सिस्टम 0 to 9 सम्म मात्रै छ डेसिमल, हो कि हैन भन्नु त? हो सर। 0 to 9 सम्म भन्दा बढी हामी जाँदैनौं बीसीडी मा, किनकि बाइनरी टु डेसिमल भनेको डेसिमल 9 सम्म मात्रै हुन्छ, त्यही भएर हामी त्यो भन्दा बढी जाँदैनौं। सो द आउटपुट सम क्यानट बी ग्रेटर देन, यहाँ एउटा अर्को बीसीडी युज गरेको हुन्छौं। अनि यो एउटा 1 भनेको चाहिँ हामीले के गरेको हुन्छौं, यो पुरै यो एचिभ गर्नको लागि हामीले यो 1 चाहिँ क्यारी इनपुट जुन युज गरेको हुन्छ त्यसको लागि प्रयोग गर्छौं। अब कस्तो खालको हुन्छ भने यहाँ म तपाईलाई एक्सपेरिमेन्ट गर्दिन्छु। सपोज वी एप्लाई 2 बीसीडी डिजिट टु अ 4 बिट बाइनरी एडर। 4 बिट को बाइनरी एडर हामीले एचिभ गर्नको लागि हामी के गर्दिन्छौं, दुईटा बीसीडी डिजिट बाइनरी एडर युज गर्नुपर्ने हुन्छ। द एडर विल बी फर्म द सम इन बाइनरी and produce the result which may range from 0 to 19। अब यो 0 to 19 कसरी आउँछ म अहिले बताइदिन्छु तपाईहरुलाई। यो त्यो भन्दा सुरुमा तपाईहरुले यो पहिला गर्नु होला। अब के गर्नु पर्ने हुन्छ भने हामीले यो टेबल बनाउनु पर्ने हुन्छ, बीसीडी एडर पहिला बनाउनु पर्ने हुन्छ र हामीले के गर्छौं, 4 वटा बिटहरु हामीले लिएको हुन्छ, 4 वटा बिट यतापट्टि 4 वटा बिट अर्कोतिर। अब यहाँ एउटा याद गर्नु होला, बाइनरी सम छ, यो नर्मल सम हो, यो बाइनरी नर्मल सम हो, 1s 2s 4s 8। त्यसको डेसिमलहरु बनाउँ। यो डेसिमलको भ्यालु लेख्नु त बाइनरी सममा 1s 2s 8 4 बनाउँ। यो टेबल यति पहिला बनाउनु। यो टेबल बनाउन आउँछ है? ये पुरै पनि बनाइदिदा हुन्छ। बाइनरी सम त कति नै गाह्रो हुन्छ, पुरै बनाइदिनु। यो बाइनरी सम बनाउन आउँछ। डेसिमल 0 को के हो, 0 0 0 इनपुट हो, यो चाहिँ क्यारी हो। यो चाहिँ हाम्रो यसको यो एडर को लागि यो 4 बिट एडर यहाँ छ, अर्को 4 बिट हामीले युज गर्छौं एडर। अब यहाँ के गर्छ भने यो 4 बिट एडरमा चाहिँ के गरेको हामीले इनपुट दियौं, अर्को हाम्रो क्यारी आउँछ।
यो टेबल बनाउनु त बाइनरी सम गरेर र यहाँ तपाईले 16 सम्म पनि लेखिदिँदा हुन्छ यो मुनिको फाइन्ड गर्नको लागि 1 2 4 8 16 भनौं न छिटो हुन्छ भयो बाइनरी सम यता बाइनरी सम मात्रै गर्नु होला हजुर उता बीसीडी नगर्नु होला है बनाइसक्नु भयो डेसिमल भ्यालुलाई तपाईले नर्मल बाइनरी सम गर्नु नर्मल बाइनरी तो 19 सम्म के बनाउनु हजुर 19 सम्म नै बनाउनु सर के भनेको चाहिँ के हो हजुर के भनेको चाहिँ यतापट्टि बाइनरी सममा के भनेको क्यारी क्यारी हो बाइनरी सम भयो बहुत अब यो बाइनरी सम भइसकेपछि एउटा फोकस गर्नु होला यही भ्यालु आयो हैन जम्मेको अब यो हाम्रो चाहिँ के हो भने इनपुट हो यो हाम्रो जेट भनेको इनपुट हो अब हामीले के गर्छौं भने बीसीडी कन्भर्ट गर्नुपर्ने हुन्छ बीसीडी कन्भर्ट गर्न 0 to 9 बीसीडी कन्भर्ट गर्दाखेरि हामीले सेम भ्यालु पाउँछौं बाइनरी समको जस्तो छ त्यस्तै हामीले यहाँ पनि पाउँछौं यो बीसीडी किनकि डेसिमल भनेको के थियो त 0 to 9 सम्म मात्रै भ्यालिड हुन्छ त्यो भन्दा उता हामीले के युज गर्थ्यौं डोन्ट केयर हो कि हैन बीसीडी मा एउटा याद गर्नु होला डोन्ट केयर हामीले 0 to 9 देखि उता बाहिर गयो भने हामीले डोन्ट केयर युज गर्थ्यौं तर त्यही पनि तपाईलाई भ्यालु चाहियो भने चाहिँ के गर्ने त अब
अब निकाल्नु पर्ने हुन्छ बीसीडी मा कसरी निकाल्ने भने यो पहिला कपी गर्नु अनि म भन्छु यो 0 to 9 सम्म गर्नु 0 to 9 सम्मको गर्नु अब यहाँ कन्सेप्ट बुझ्नु है राम्ररी फोकस गर्नु होला अब यहाँ हामीले बीसीडी मा चाहिँ एक्चुअली के गरेको छौं भने हामीले 4 वटा इनपुट लिएको छौं 4 वटा इनपुट लिँदाखेरि 4 वटाको कम्बिनेसन कति हुन्छ 4 वटाको कम्बिनेसन हाम्रो एक्चुअली कति वटा हुन्छ त 16 वटा हुन्छ हैन यो क्यारी भएको बीसीडी समको क्यारी हुन्छ अर्को र 16 वटा कम्बिनेसन हुन्छ 16 वटा कम्बिनेसन हुँदाखेरि हामीले 16 सम्म लेख्न मिल्छ नि त हो कि हैन 16 सम्म लेख्न मिल्छ भनेको 0 to 15 सम्म हामीले लेख्न मिल्यो 0 to 15 सम्म हामीले लेख्न मिल्यो अब त्यो भन्दा मुनिको उता चाहिँ के गर्नु त अब मुनिको उता अब कसरी फाइन्ड गर्नु त यो फाइन्ड गर्दाखेरि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने म्याक्सिमम बीसीडी कोडको डेसिमल भ्यालु कति हो त म्याक्सिमम डेसिमल भ्यालु भनेको 4 वटा बिटको इनपुटको 4 वटा बिट इनपुटको म्याक्सिमम भ्यालु कति हुन्छ म्याक्सिमम भ्यालु 111 हो कि हैन भन्नु त 0 0 0 0 0 देखि लिएर हैन यो 4 बिटको निकाल्दै छु है मैले 4 बिटको कम्बिनेसन कहाँसम्म जान्छ त 1111 सम्म मात्रै जान्छ त्यो भन्दा बढी जाँदैन यहाँ हाम्रो डेसिमलमा के छ 0 to 15 सम्म मात्रै जान्छ अब के गर्ने भने यही 4 बिटमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ 0 to 9 सम्म त डेसिमल छँदैछ हामीसित भन्नाले 0 to 9 सम्म हामीले डेसिमल त हामीसित छँदैछ त्यो भन्दा उताको न चाहियो त्यसको लागि हामीले के गर्नु पर्यो त 15 minus 9 गर्नुपर्ने हुन्छ के आउँछ त 6 हो कि हैन अब यो 6 माइनस गर्दाखेरि चाहिँ यो 6 लाई चाहिँ तपाईले 9 देखिको उतालाई जोड दिनु भयो भने अटोमेटिकली बीसीडी भन्छ त्यही भएर हामीले 6 जोडेको वाइ 6 इज एडेड भनेर भनौ भने तपाईले के भन्नु भने डेसिमल सिस्टम त 0 to 9 सम्म मात्रै चल्छ हैन र यसको अरु मुनि त्यहाँदेखि उता माथिको निकाल्नु पर्यो भने कसरी निकाल्नु त हामी 4 बिटको कम्बिनेसन गर्दै छौं 4 बिटको यदि कम्बिनेसन देखि गर्दै गयो भने तपाईको म्याक्सिमम पाउने भनेको 2 raised the power 4 हुन्छ 2 raised the power 4 भनेको कति हो त हामीलाई 15 दिन्छ अब 15 दियो भने 15 minus 9 गर्ने 6 आउँछ अब यो 6 चाहिँ हामीले के गर्दिने भने 10 देखिको उताकोलाई जोड्दिनु पर्ने हुन्छ र यसलाई जोड्नु त बुझ्नुभयो किन मैले यो 10 देखि उता 6 जोड्दै छु बीसीडी कोडमा तपाईको 9 देखि उता हामीले डोन्ट केयर युज गर्दै छु तर अब भ्यालु निकाल्नु पर्यो भने के गर्नु पर्यो प्लस 6 10 को छ हैन 10 को के छ हाम्रो 10 को बीसीडी निकालौं है 10 plus 6 10 plus 6 के हुन्छ 16 16 को बाइनरी के हुन्छ हाम्रो हेर्नु त 16 छ कि छैन 1 2 4 8 अनि यो क्यारी को लागि हामी 16 राख्दियौ आयो 1 0 0 0 अर्को 11 लाई पनि त्यसरी नै गर्नु 11 लाई गर्नु त प्लस 11 plus 6 गर्नु कति हुन्छ 17 अब 17 को हेर्नु त यो 16 हो 17 को के हो 16 plus 1 17 भयो अर्को 12 को पनि गर्नु त्यसरी 12 plus 6 गर्नु कति आउँछ 8
18 भयो 18 भन्नाले कति हुन्छ 16 प्लस 2 गर्दै भने 18 आउँछ हो कि हैन भन्नु त यसरी गर्दै जानु त जम्मै 13 14 19 सम्म गर्नु भयो हेलो भयो यहाँ जम्मैमा 6 जोड दिनु जम्मैमा 10 11 12 13 19 सम्म भयो कि भएन भयो सर धेरै टाइम लगाउनु भयो त ल अब यो गरिसकेपछि के गर्नु भने नर्मल तरिकाले यो टेबल जम्मै आयो तपाईहरुलाई बनाउन हामीले यो बीसीडी एडर बनाउँदै छु है यो टेबल बनाउन आयो के गाह्रो छ छ कि छैन भन्नु छैन सर छैन सर भने भन्नु म अझै सजिलो बनाइदिन्छु सर त्यो के को चाहिँ भ्यालु कसरी आको म अहिले जम्मै तपाईहरुलाई यो खाली टेबल बनाउन जान्नु नि म जम्मै अहिले देखाइदिन्छु के किन हालेको हामीले ल अब यहाँ एउटा सिचुएसन हेर्नु है टेबल यो बनाउँदाखेरि हाम्रो यो माथिको जति भ्यालु आएको छ नि सम बीसीडी को सम को मात्र भन्दै छु मैले ए अनि के गर्ने भने यो सेम हो खास गरी यताको र यताको सेम हो यो माथिको जे छ मुनि पनि त्यही नै हुन्छ तर यहाँ क्यारीमा चाहिँ फरक पर्छ क्यारी भनेको दुईटा कन्डिसन हुन्छ बीसीडी मा सुरुको 9 वटा चाहिँ हामीले 0 राख्नु पर्ने हुन्छ किन 0 राखेको भन्ने क्वेशन हुन सक्छ हाम्रो डेसिमल को क्यारी अभियसली बीसीडी ले के गर्छ बीसीडी ले एक्सेप्ट गर्न सक्छ 0 to 9 सम्म मात्र 0 to 9 सम्म मात्र एक्सेप्ट गर्न सक्छ त्यसको लागि क्यारी आउँछ त आउँदैन किनकि 0 to 9 सम्म डिजिट छ भने त उले होल्ड गर्न सक्छ डिजिटलाई होल्ड गर्न सक्छ
क्यारी चाहिँ कति फेर आउँछ भने तपाईको 10 देखि उताको लागि मात्रै हाम्रो क्यारी आउन सक्छ। त्यही भएर हामीले एक्टिभेट गरेको क्यारीलाई। क्यारी चाहिन्छ मलाई, मेमोरी चाहिन्छ मलाई दिनुपर्छ, किनकि म बीसीडी ले 0 to 9 सम्म मात्र राख्छ भनेर भन्छ। त्यही भएर हामीले क्यारी 0 लियौं। अर्को हाम्रो मुनि 10 देखि उताकोलाई 1 लियो। बुझ्नुभयो? यो चाहिँ एक्सप्लेनेसन है, यो जम्मै थ्योरी जे मैले भनेको छु यो चाहिँ एक्सप्लेनेसनमा लेख्नु पर्ने हुन्छ। अर्को चाहिँ के हो भने अब यतापट्टिकोलाई बुझ्नु पर्ने हुन्छ। बाइनरी सम गर्दाखेरि चाहिँ एक्चुअलीमा हामीले यहाँ पनि हामीले के गरेको हुन्छौं, 16 वटा हामीले लिन 16 वटा लिन सक्छौं, हो कि हैन भन्नु त? किनकि 4 वटा बिट, यो नर्मल सम भन्दै छु मैले, नर्मल बाइनरी भन्दै छु। नर्मल बाइनरी भनेको कतिवटा इनपुट छ हेर्नु त, 4 वटा डिजिट इनपुट छ भनेपछि 2 रेज द पावर 4 हो कि हैन? 2 रेज द पावर 4 हो भने हामीले कतिवटा कम्बिनेसन निक्लिन्छ? 16 वटा निक्लिन्छ कि निक्लिदैन? 16 वटा कम्बिनेसन निक्लियो भने हामीले 0 to 15 सम्म क्यारी चाहिन्छ त हामीलाई? चाहिन्छ कि चाहिँदैन भन्नु त? क्यारी चाहिँदैन सर। चाहिँदैन भनेपछि 0 चाहियो, 0 लेखिदिँदा भयो त? हेर्नु त मैले क्यारीलाई के गरे त 0 लेखिदिएँ। यो हाम्रो के भयो त? क्यारी 0 भयो। अब क्यारी कति फेर चाहिन्छ त? क्यारी चाहिँ कति फेर चाहिन्छ भने डेसिमल देखि उताकोलाई, अहिले 19 किन आयो म भनिदिन्छु हैन, यति एज्युम गर्नु। 16 to 19 भनेपछि हाम्रो 16 देखि उता जोड्यो भने मात्र हाम्रो k = 1 आउँछ, हो कि हैन? अब मलाई क्यारी चाहिन्छ है, किनकि मैले जोड्दाखेरि मसित होल्ड गर्ने ठाउँ छैन, त्यही भएर मैले क्यारी लिन्छु भन्छ। बुझ्नुभयो? त्यही भएर के गर्छ भने 1 आउँछ। यो कन्सेप्ट बुझ्नु भयो होला। अब यो अझै यति हो। यसमा केही डाउट छ तपाईहरुलाई? हेलो छैन सर। सर के कसरी आयो सर? के कसरी आयो अनि के बुझ्नु भएन? मैले अहिले भर्खर भने त। लाइन गयो। ए यहाँ हेर्नु, रेकर्डमा फेरि सुन्नु है, म यो नर्मल तरिकाले भने तपाईले मात्र यहाँ हेर्नु है, मैले 4 वटा इनपुट गर्न पाउँछु कुनै पनि एडरहरुमा, हो कि हैन? 4 वटा एडर गर्छु, 4 वटा मात्रै छ नि त। हेर्नु त मेरो छ कि छैन भन्नु त? हो, यहाँ जेट, यो जम्मै हाम्रो के भयो त? जेट भयो हैन? अब 4 वटा बिट, यदि 4 वटा बिटको हामीले एडर युज गर्दै छौं भने कतिवटा बिट छ त हामीसित? कतिवटा कम्बिनेसन हुन्छ भन्नु त मलाई? 2 रेज द पावर n हुन्छ। n बिट जति छ त्यति हुन्छ। n कतिवटा छ यहाँ? 4 बिट छ। फोर बिट छ भनेपछि 2 रेज द पावर 4 ले कति हुन्छ? तपाईको नाम के हो? सर दिवस। दिवस। दिवस यहाँ हेर्नु है, हामीले यो 16 भने बुझ्नु भयो? अनि 16 भनेपछि 0 वटा 16 वटा 0, 0 देखि लिएर 15 सम्म जान्छ, त्यसलाई 16 कम्बिनेसन निस्किन्छ, हो कि हैन? बुझ्नु भयो? यस सर। 16 वटा कम्बिनेसन निकाल्न आउँछ नि तपाईलाई 4 बिटको। यसलाई के भन्छ? हेक्साडेसिमल। हेक्साडेसिमल हो कि हैन यिनीहरु? यस सर। ए यो बिटहरु निकाल्न आउँछ होला तपाईलाई हैन? हेक्साडेसिमल निकाल्न। अब यो हामीले कम्बिनेसन, अब राइज आयो के किन चाहियो? अब यहाँ हेर्नु है, के मैले लिन भने कति अप्ठ्यारो हुन्छ हेर्नु है। अब मसित कति छ त अहिले? 16 देखि 19 सम्म छ। 16 देखि 19 सम्म छ मैले लिएको। अब 16 देखि 19 सम्म छ भने मसित कसरी मैले यसलाई बाइनरी सममा कन्भर्ट गर्नु त? 16 देखि 19 सम्मलाई बाइनरी कन्भर्ट गर्नु पर्यो, तर हाम्रो टेबलमा त छैन। हाम्रो टेबलमा छ त? छैन, किनकि 4 वटा मात्र इनपुट हो। 4 वटा इनपुटको 0 0 देखि सुरु भएर
4वटाको 1 सम्म मात्रै जान सक्छ हो कि हैन त्यो भन्दा बढी जान सक्दैन सर तर सुन्नु न 4वटा इनपुट दिन्छ नि Z1 अनि यो भन्ने छ हैन हामीले अब 19वटा जुन हुन्छ नि डेसिमलको यताको हैन हजुर त्यो हुन्छ त्यही 4वटा 1 1 लेख्दियो अरु सबै 0 हाल्दा पनि भयो त अरु सबै हैन त्यो ठिकै छ तपाईले भनेको कन्सेप्ट सबै अगाडिको 0 हुन्छ मुनिको 1 हुन्छ तर दिवस यहाँ हेर्नु है 16 देखि 19 सम्म एड गर्नु पर्यो मलाई एड गर्न मिल्छ कि मिल्दैन मिल्छ 16 देखि 19 सम्म एड गर्दाखेरि हामीले के गर्नु पर्यो हामीलाई 4 बिटमा के गर्नु पर्यो क्यारी चाहियो कि चाहिएन 4 बिट कम्बिनेसनमा मैले यहाँ अब यहाँ मैले कति अरे 15 16 पठाए 16 डेसिमल पठायो भने 16 डेसिमलको कम्बिनेसन अब कसरी निकाल्नुहुन्छ निकाल्न सक्नुहुन्छ भन्नु त निकाल्नु त दिवस सकिन्छ कि सकिँदैन भन्नु यस सर कसरी सकिन्छ लु यहाँ हेर्नु मैले निकाल्दाखेरि यो 16 त पस्दैनन् 4 बिट कम्बिनेसन किनकि 1 1 त अघि पुरा भइसक्यो प्याक भइसकेको छ 15 छिर्ने बित्तिकै यो प्याक भइहाल्छ मेमोरी फुल भइहाल्छ अनि जानै पाउँदैन अब त्यसको लागि के गर्नु पर्यो मैले अझै एउटा क्यारी लिनु पर्ने हुन्छ क्यारी लिनु पर्ने हुन्छ हो कि हैन भन्नु त यस सर अब मैले के गर्छु क्यारी लिनु पर्ने हुन्छ क्यारी लियो भने मसित 5 वटा इनपुट हुन सक्छ अब मैले यहाँ के गर्न पाए त यहाँबाट मैले कति पठाउन पाए 15 पठाउन पाए कि पाइन 15 पठाउने बित्तिकै प्याक भइगयो 1 1 आइहाल्छ अब मैले अर्को 16 बनाउनको लागि के गर्नु पर्यो यो क्यारी इनलाई मैले 1 राख्नु पर्यो 15 + 1 16 हुन्छ बल्ल अब यहाँ 16 4 बिटमा पस्छ यो 4 बिटको एडरको बनाउँदै छौं हामीले अब यहाँ के रिजल्ट आउन सक्छ त रिजल्ट के आउन सक्छ अर्को हाम्रो के आउँछ रिजल्ट हाम्रो के आउँछ त क्यारी आउट आउन सक्छ क्यारी आउट कस्तो आउँछ त यहाँ हेर्नु है 16 भनेको कति हो बाइनरी गर्दाखेरि 0 0 0 0 अब यहाँ उब्रेको 1 चाहिँ कहाँ जान्छ बाहिरतिर निस्किन्छ कि निस्किदैन क्यारीमा हो कि हैन भन्नु त सर हजुर सर यो बाइनरी सम जुन छ नि हैन हजुर 8421 मा जान्छ हैन हो नि यो बीसीडी टर्म जुन छ नि त्यही अनुसार पछाडी S1 त अब 01 त्यही अनुसार गयो हैन अनि 2 बिट अनि यो लास्ट जुन हुन्छ नि हजुर यो सबै भयो अनि यो S3 भन्ने ठाउँ छ नि सर त्यसमा त 8 बाइटले गयो अनि 8 अनि अर्को तलपट्टि 1 1 आउँछ त्यही अनुसार त छ नि सजिलै छ नि बनाउनु त हैन होइन बनाउनको लागि होइन उले सोधेको कसरी किन आको भनेर के किन आको भनेर सोधेको मात्रै हो बनाउनले उले बुझिसक्यो होला बुझ्नुभयो अब त्यतिबेर के गर्नु पर्यो मैले क्यारी लिनु पर्ने हुन्छ बुझ्नुभयो जसरी यता हामीले सी लियौं त्यस्तै गरेर हामीले के गर्यौं त के लियौं बुझ्नुभयो हैन यस सर यो सी किन लेखो भन्नु त यो सी हेलो सी किन लेखो कसले भन्छ मलाई सी किन लेखो भने 0 देखि 9 सम्म मात्र युज हुन्छ डेसिमल बीसीडी मा हो कि हैन 0 देखि 9 सम्म मात्रै हुन्छ तर यदि त्यो भन्दा बढी निकाल्नु पर्यो भने त हामीलाई होल्ड गर्न त चाहियो होल्ड गर्न यदि तपाईले यहाँ अर्को S16 लेख्नु पर्यो भने त्यस्तो यो फेरि 16 बिटको भइदिन्छ हैन तर हामीलाई लिमिटेड 8 बिटको भइदिन्छ तर हामीलाई लिमिटेड के दिएको छ इनपुट 4 वटा दिएको छ अनि यो सी हामीले लिएपछि अब क्यारी जम्मै रिमेनिङ क्यारीहरु कहाँ हुन्छ त
हामीलाई यहाँ मेमोरी चाहिन्छ, त्यही भएर हामीले क्यारी एक्टिभेट गर्छौँ। त्यस्तै गरेर हाम्रो यहाँ पनि त्यस्तै गरेर बाइनरी सममा पनि हामीले यो क्यारी एक्टिभेट गर्नुपर्ने हुन्छ। यो क्यारी आउट भन्छ है, यसलाई क्यारी आउट भन्छ, के आउट। अब तपाईहरुलाई एउटा क्वेशन राइज हुन सक्छ, 19 किन लेख्यो, 19 किन लेख्यो हामीले। यो एउटा कुरा कन्सेप्ट याद गर्नु होला, यो एडर हो, डेसिमल र बीसीडी को एडर हो। यसमा चाहिँ हामीले के गर्यौं भने यस्तो होला नि त, 10 वटा हैन र, 0 to 9 अनि 10 to होइन। 9। यहाँ हेर्ने बीसीडी एडरमा चाहिँ के भन्ने कन्सेप्ट हुन्छ भने हामीले जुनसुकै एडरहरु माथिको एडरमा के गरेको थियौं, यहाँ 4 वटा इनपुट गरेको थियो 4 बिट एडरमा, हो कि हैन। यो हाम्रो 4 बिट एडर हो। अब 4 बिट एडर छ भने यहाँ कम्बिनेसन कतिवटा छ, कम्बिनेसन हाम्रो कतिवटा छ, 8 वटा छ। अनि यदि हामीले क्यारी आउट लियो भने क्यारी आउट पनि त आउँछ, यो 8 वटा मध्येमा सी आउट पनि आउँछ। सी आउट आयो भने कति हुन्छ, 1 आउँछ कि आउँदैन। यहाँ टोटल हामी एउटा 4 बिट एडरमा टोटल हाम्रो कति रहेछ त, 9 वटा कम्बिनेसन रहेछ, 9 वटा कम्बिनेसन। या अथवा हामीले यसरी पनि बुझ्दा हुन्छ, बीसीडी कोडमा हामीले डेसिमल भ्यालु कति राख्न सक्छौं अरे, 0 to 9 सम्म मात्रै राख्न मिल्छ भन्नाले मैले कुनै पनि एडरमा मैले कतिवटा बिट राख्न पाए त, 0 to 9 वटा मात्रै बिट राख्न पाइन्छ। 4 वटा यता एड हैन, अनि एउटा यता। अब यदि बीसीडी एडर बनाउँदै छौं त हामीले, अब बीसीडी एडरमा 0 to 9 एउटा राख्न पायौं हैन, अझै पनि राख्नु पर्यो नि त, किनकि अर्को हाम्रो बिट 19 वटा छ। 19 वटा कसरी युज गरेको हुन्छ भने अर्को पनि 0 to 9 लिनु पर्ने हुन्छ। अब यसलाई एड गर्नु त 18 हुन्छ हैन, 18 हुन्छ, हो कि हैन। अब एउटा अर्को +1 चाहिँ हामी के गर्छौं भने क्यारी इन भन्छौं। यसलाई हामी क्यारी इन गर्नुपर्ने हुन्छ यदि तपाईले यो दुईटा सर्किटलाई जोड्दिनु भयो भने हैन। नभए यहाँ पनि तपाईले क्यारी इन गर्नु भयो भने यहाँ +1 हुन्छ। तर हामीले एउटा सिंगै सर्किट बनाउनु पर्यो। सिंगै सर्किट बनाउँदाखेरि अब यहाँ हेर्नु है, सिंगै सर्किट बनाऊ। टोटल हाम्रो बिट कतिवटा छ हैन, ए को मानौ र बी को मानौ। ए मा कतिसम्म गर्न सकिन्छ, बीसीडी मा है, बीसीडी मा कति गर्न सकिन्छ, एउटा 0 to 3 बिट सम्म युज गर्न सक्छ, कम्बिनेसन सम्म गर्न सक्छौ भन्नाले के भनेको भने 0 0 0 0 देखि लिएर 1 1 1 1 सम्म कम्बिनेसन हामी लग्न सक्छौं, हो कि हैन। यो हाम्रो कति हो, 4 बिट। अर्को हाम्रो के गर्न सक्छौं त, यो हाम्रो एकतिरको भयो। अर्को हाम्रो के गर्नु पर्यो, अर्को हामीले युज गर्नु पर्यो भने यहाँ पनि सेम त्यही गर्न सक्यो, हो कि हैन। हेर्नु त 0 to 0 देखि लिएर 3 सम्म यहाँ पनि जान्छ भनेपछि 0 देखि लिएर 0 0 0 4 बिटको कहाँसम्म जान्छ त, 1 1 1 1 सम्म जान्छ भनेपछि यहाँ 9 वटा कम्बिनेसन निस्किन्छ, यहाँ 9 वटा कम्बिनेसन निस्किन्छ, हो। यहाँ हेलो 9 वटा कि कतिवटा आउँछ, अर्को हाम्रो के भयो त, हामीले टोटल बनाउँदै छौं हैन। यहाँ किन सेपरेट गर्नु, सेपरेट नगरौं, एकैचोटी हामीले युज गरौं।
यो पनि एकैचोटि युज गर्दाखेरि यहाँ कम्बिनेसन कतिवटा गर्न सकिन्छ बीसीडी को हाम्रो बीसीडी मा चाहिँ के गर्न सक्यो 9 वटा राख्न सकिन्छ हो तर 4 बिट एडर मा चाहिँ कतिवटा गर्न सकिन्छ 8 वटा एउटा 4 वटा एउटा 2 टा 3 टा 4 टा अर्को हाम्रो 4 टा 4 टा यहाँ टोटल कति भयो त हेलो 16 16 भयो हैन अब यो टोटल 16 भनेको हाम्रो कम्बिनेसन गर्दाखेरि हाम्रो 0 टु कति सम्म पुग्यो त यो हेक्साडेसिमल सम्म पुग्यो हो अब एउटा हामीले के युज गरेको हुन्छौं यसको लागि हामीले क्यारी इन यसको लागि अलग हामीले के गरेको छौं क्यारीहरु युज गरेको छौं हैन एउटाको लागि के भनेर राखेको छौं सपोज क्यारी भएपछि कतिवटा भयो 4 बिट को कम्बिनेसन कतिवटा हुन्छ 16 होइन 4 बिट को कम्बिनेसन कतिवटा हुन्छ 2 रेज द पावर 16 अब यहाँ के युज गर्दाखेरि चाहिँ तपाईहरुले के गर्नु पर्यो एड गर्नु हैन यसको रिमाइन्डर आउँछ यसको रिमाइन्डर आउँछ यसको आफ्नो आउँछ यसको आफ्नो आउँछ एड 1 हैन दुईटाको क्यारी आउँछ नि त 16 17 18 18 यसको क्यारी आउँछ कि आउँदैन भन्नु त किनकि 0 टु 9 सम्म मात्रै हुन्छ नि त यसको क्यारी एउटा आउँछ यसको अर्को क्यारी एउटा आउँछ हैन 18 भयो अब हामीले के गरेको हुन्छ यो क्यारीमा हामीले के गर्छौं यो क्यारीहरु चाहिँ होल्ड गरेर राख्छौं दुईटा मेम्बर यहाँ युज गर्छौं अर्को अब एउटा इनपुट पनि लियो भने चाहिँ इनपुट लियो भने चाहिँ एउटा एड गर्नुपर्ने हुन्छ +1 यो चाहिँ हाम्रो 19 हुन्छ बुझ्नु भयो हेलो बुझ्नु भयो कि भएन भन्नु त कन्फ्युज हुँदैछ हुँदैछ सर यहाँ हेर्नु है हामीले कतिवटा कम्बिनेसन गर्दैछौं भने 4 वटा कम्बिनेसनको गर्दैछौं 4 वटा कम्बिनेसनको के छ बीसीडी गर्दैछौं बीसीडी हाम्रो कतिवटा हुन सक्छ कम्बिनेसन कतिवटा सम्म जान सक्छ त 16 वटा हुन्छ हो 16 वटा सम्म जान सक्छौं तर हामीलाई के गर्नु पर्यो त्यहाँ 16 वटा त लिदैन कुनै पनि आईसी ले लिन्छ त 16 वटा लिदैन हामीसित आईसी कति छ 4 बिट मात्रै छ 4 बिट भनेपछि हाम्रो यहाँ कम्बिनेसन कतिवटा लिन सक्छ यहाँ 8 वटा लिन सक्छ र यहाँ एउटा क्यारी दिन सक्छ यसले हो कि हैन प्यारलल अब यहाँ यति मात्र यसले पुग्छ त यसले भ्याउँछ त हेर्नु त 16 वटा भ्याउँछ त यसले भ्याउँदैन यसको लागि हामीले के गर्नु पर्यो फेरि अर्को 4 बिट लिनु पर्ने हुन्छ 4 बिट लिँदाखेरि यसमा पनि कतिवटा छ 8 वटा छ यसको क्यारी लिनु पर्यो अब यहाँ जोड्नु त 8 + 8 16 अनि यसको क्यारी आउट कतिवटा छ यो क्यारी यसको लागि 0 लिन्छौ यसको लागि 1 लिन्छौ हैन तर कतिवटा छ क्यारी क्यारी त चाहियो क्यारी +2 भयो कि भएन टोटल कति आयो 18 आयो कि आएन हेलो अब यसलाई जोड दिनु यसलाई मैले जोड दिए अब यसलाई जोड दिँदाखेरि यो कम्बिनेसन भयो प्यारलल सर्किटमा आयो अब हामीले के गर्नु पर्यो यहाँबाट क्यारी इन पनि त हुन्छ प्रिभियस क्यारी पनि हुन्छ 1 भनेपछि 1 हामीले एड गर्दिन्छौं
टोटल 19 हामीले लिएको, त्यही भएर बुझ्नुभयो? हेलो, अब बुझ्नु भयो कि भएन? अब यति बुझिसक्यो भने अब तपाईहरुले यहाँ एउटा सर्किट बनाउनु पर्ने हुन्छ र यहाँ राम्ररी अब्जर्भ गर्नु होला। यहाँ हामीले मुनितिरको लागि मात्रै हामी एनालाइसिस गर्छौं, माथिकोलाई हामी छोड्दिन्छौं किनकि हाम्रो बीसीडी मा 0 to 9 सम्म डिजिट छ। अब हामीले क्याल्कुलेसन गर्ने भनेको 10 देखि उताको लागि मात्रै हामी क्याल्कुलेसन गर्छौं। क्याल्कुलेसन गर्दाखेरि एउटा अब्जर्भ गर्नु, कम्पेयर गर्नु पर्ने हुन्छ। 16, 17, 18 र 19 अब्जर्भ गर्नु अनि 1 देखि 0 देखि 3 सम्म अब्जर्भ गर्नु। यहाँ हेर्नु त, हैन यो प्याटर्नहरु र यो प्याटर्न हेर्नु त सेम छ। हेर्नु बा? हेलो, सेम छ कि छैन? सेम छ भने डिफरेन्स के छ त हाम्रो? यो के ड्याश मात्रै छ। त्यही भएर हामीले के गर्यौं, एउटा कन्डिसन जेनेरेट गरौं, के कम्प्लिमेन्ट इज इक्वल टु 1। यो 1 हामीले सेटिस्फाई गर्नको लागि राखेको छौं। अर्को कम्पेयर गर्नु 12 र 15 कम्पेयर गर्नु अनि यता 4 र रिभर्स कम्पेयर गर्नु किनकि यहाँदेखि हाम्रो 16 देखि सबै 0 छ नि त। 16 देखि र यो माथिको एउटै हो, यो माथिको टेबलहरु सबै एउटै हो, रिभर्स मात्रै फरक हुन्छ। अब यहाँ हेर्नु है, 12 देखि 15 सम्म र 4 देखि 7 सम्म चेक गर्नु त प्याटर्न कहाँ सेम छ? प्याटर्न तपाईको यो मात्रै सेम छ। यहाँदेखि हामीले र प्याटर्न हाम्रो कहाँदेखि छ? यहाँदेखि सेम छ। चेन्जेस कहाँदेखि आउँदैछ त हाम्रो? यो प्याटर्न कपी गर्नुपर्ने हुन्छ र फर्स्ट भ्यालु हामीले लिनुपर्ने हुन्छ। सेकेन्ड भ्यालुदेखि मात्रै चेन्ज छ भन्नाले सेकेन्ड भ्यालुदेखि चेन्ज छ भने हामी के गर्छौं भने यो प्याटर्न हामी कपी गर्छौं। जुन सेकेन्ड भ्यालु छ यहाँको S2 त्यो कपी गर्छौं अनि अगाडिको कपी गर्छौं र त्यसलाई त्यो अगाडिको S3 लाई मात्रै हामीले चेन्ज गर्दिन्छौं। त्यही भएर हामीले के लेख्न मिल्छ भने S3 कम्प्लिमेन्ट S2 कम्प्लिमेन्ट इज इक्वल टु 1। यदि हामीले यिनहरुलाई 1 बनाइदियो भने आरामले 1 हुन्छ, हैन? मल्टिप्लाई गर्नु, S3 र S2 लाई मल्टिप्लाई गर्नु। अब यहाँ त कम्पेयर गर्दाखेरि र यो कम्पेयर गर्दाखेरि मुनिकोबाट मात्रै हेर्नु है, 10 देखि 19 को मात्रै हामीले कम्पेयर गर्छौं। अर्को हाम्रो के छ त? अर्को हाम्रो मुनिको हेर्नु त 8 र 9, 10 र 11 हेर्नु। प्याटर्न हाम्रो कुन सेम छ? यो प्याटर्न हाम्रो सेम छ। S3 हाम्रो सेम छ। अर्को डिफरेन्स चाहिँ हाम्रो के छ त? S1 चाहिँ हाम्रो डिफरेन्स छ। भनेपछि हामीले के लेख्न मिल्छ भने S3 कम्प्लिमेन्ट इन्टु S1 कम्प्लिमेन्ट गर्नु भयो भने यो सेटिस्फाई हुन्छ, इज इक्वल टु 1 मा आइदिन्छ। अब यसको लजिक लेख्ने तरिका के हो त? के कम्प्लिमेन्ट प्लस S3 कम्प्लिमेन्ट प्लस इन्टु S2 कम्प्लिमेन्ट प्लस S3 कम्प्लिमेन्ट इन्टु S1 कम्प्लिमेन्ट इज इक्वल टु 1 लेख्न मिल्छ। यो घरमा एकचोटी ट्राई गर्नु। यदि यो कम्प्लेक्स भयो भने तपाईले के म्याप बनाउनु पर्ने हुन्छ, त्यो गर्नु होइन भने यो गर्नु पर्ने हुन्छ। र यो गर्दाखेरि दुईटा कन्डिसन हुन्छ है, एउटा k इज इक्वल टु 0 को लागि हुन्छ, अर्को k इज इक्वल टु 1 को लागि हुन्छ। k इज इक्वल टु 0 हाम्रो 15 सम्म मात्रै बस्छ, 0 देखि 15 सम्म बस्छ k म्यापमा। 16 देखि 31 सम्म चाहिँ तपाईको यहाँ k इज इक्वल टु 1 मा बस्छ र हाम्रो 19 सम्म मात्रै भ्यालु छ, त्यही भएर 1 1 राख्छौं, अरुलाई हामी डोन्ट केयर गर्छौं। र यो जम्मै हामीले लियो भने डाइरेक्ट हामीले k लेख्न मिल्छ। यहाँ के लेख्न मिल्छ।
र यो दुईटा कम्बिनेसन तपाईहरुलाई होमवर्क दिए मैले, यो सल्भ गर्नु होला। डेसिमल एडर युजिङ के म्याप। दुईटा कन्डिसन छ है, यहाँ हेर्नु त। एउटा इन्टायर 0 छ के भनेको, एउटा के भ्यालु हुँदाखेरि के 0 हुँदाखेरि तपाईको सी यो हुन्छ, के 1 हुँदाखेरि सी तपाईको यिनीहरु हुन्छ। ल थ्यांक यू भेरी मच। ल भोलि तपाईहरुलाई म सोध्छु है, त्यो Thank के you, म्याप sir. गर्नु होला, के म्याप बनाउनु होला है। के म्याप गर्न